हामी यहाँ पार्कमा पैदल यात्रा गर्दैछौँ। यो निकटको आसपास नजिकको पार्क छ निवास स्थान घरको। हामी यहाँ पिताश्री र म हामी दुईजना उपस्थिति जनाएर आफ्नो उपस्थित भएका छौँ। यो दृश्यको अवलोकन गर्नको निमित्त आएको छौँ र यो परम सुन्दर दृश्य पनि छ र सकारात्मक ऊर्जा दिने, सकारात्मक शक्ति दिने किसिमको हावा पनि प्राप्त भइरहेको छ हामीलाई। र मलाई मनपर्ने अत्यन्त नै उत्कृष्ट रङ भनेको हरियो हो र त्यो रङको पनि अवलोकन गर्ने सौभाग्य प्राप्त भएको छ। जीवनमा मनुष्यले तीनटा कुराको सदा सर्वदा ध्यान राख्नुपर्छ अरे। एउटा शारीरिक व्यायाम भनेको फिजिकल एक्सर्साइज, अनि अर्को चाहिँ नि निन्द्रा, कति मात्रामा सुत्ने गरिएको छ निन्द्रा भयो, अनि तेस्रो चाहिँ नि भोजन चाहिँ अति महत्त्वपूर्ण हुन्छ भन्ने भनाइ छ र हो पनि, त्यो सत्य हो, त्यसमा सत्यता अवश्य छ। र आध्यात्मिक, म स्पिरिचुअल आध्यात्मिक किसिमको मनुष्य प्राणी भएको हुनाले आध्यात्ममा के भनिएको छ भने, हाम्रो यहाँ पिताश्री पनि हुनुहुन्छ, आध्यात्ममा के भनिएको छ भने जीवन पहिलो सत्य हो र अन्तिम सत्य मृत्यु हो भनिएको छ। मृत्युलाई परम सुन्दरी भनेर मृत्युको वर्णन पनि गरिएको छ। मृत्यु भनेको परम सुन्दर अनुभव हो भनेर शास्त्रले त्यस्तो किसिमको कुरा पनि गरेको छ। यहाँ अब दृश्य हेर्न सक्नुहुन्छ। हाम्रो पिताजीलाई केही शब्दहरू प्रयोग गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। यो चाहिँ हामीहरूको ठाउँमा पनि हुने फिलुङ्गे हो। यो फिलुङ्गे बारी एकदम मजाको सबै फिलुङ्गे नै मात्रै भएको ठाउँ छ र यो ठाउँ हेर्दाखेरि भुटानको पनि अलिकति याद आइरहेछ र नेपालको पनि अलिकति याद आइरहेछ। र यस्तै ठाउँ हेर्दै जाँदाखेरि अलि माथि उच्च ठाउँमा घरहरू पनि रहेछ, बाथरुमहरू पनि रहेछ, नानीहरू खेल्ने बालबच्चाहरू पनि ल्याएको रहेछ। रमाइलो हुँदैछ अहिले। हामी घाम त उत्तातै छ, तर त्यो घामलाई पनि हामीले नटेरिकन यस्तो दृश्य हेर्नको लागि हिँड्दैछौँ हामी। धन्यवाद पिताश्रीलाई। अनि यहाँ हामी परम सुन्दर दृश्यको अवलोकन गरेर आनन्दता र प्रसन्नताको प्राप्ति भइरहेछ हामीलाई। किनभने मनुष्यले जीवनमा प्राप्त गर्नको निमित्त भौतारिने मृगतृष्णा जस्तो हुने मनुष्यलाई भनेको शान्ति हो। शान्ति र आत्मसन्तुष्टि आफै प्राप्त हुने चिज हो। त्यसको लागि मृगतृष्णा भने जस्तै भौतारिनु कदापि पर्दैन। एउटा शास्त्रमा भनाइ छ, परश्व हरण्यम युक्तम परदार अभिमर्शकम त्याज्य महादुरात्मानम होतम प्रज्वलतम यथा भनेको छ। त्यो भनेको चाहिँ के हो भने, यदि केही वस्तुलाई, केही चिजलाई नकारात्मक चिजहरूले, नकारात्मक तत्त्वले घेरेको छ भने त्यो नकारात्मक तत्त्वको विरोध गर्नु, खण्डन गर्नु पनि पाप होइन, परम पुण्य हो भनिएको छ शास्त्र अनुसार। यो शास्त्रको महाज्ञान हो। यसलाई समेटौँ आफ्नो जीवनमा, जीवनयापन गर्ने क्रममा यसलाई आफूले आफ्नो जीवनमा उतारौँ। र रामायण अनुसार भगवान् विष्णुले त्रेतायुगमा रामको अवतार धारण गर्दा पनि भन्नुभएको कुरा हो, संसारमा 3 प्रकारको प्राणी हुन्छन् अरे। 1 बोल्छन्, वार्तालाप संवाद मात्रै गर्छन् अरे। 2 बोल्छन् अरे र कार्यरत पनि हुन्छन् अरे, कार्यमा संलग्न पनि हुन्छन् अरे। 3 आफ्नो कार्यमा संलग्न हुन्छन् अरे, बखान गर्दैनन् अरे आफ्नो विषयमा, आफ्नो विषयवस्तुमा। 3 प्रकारको प्राणीमा कुन हो आफूले पहिचान गर्ने, चिन्ने समय आइसकेको छ। र समय पनि भ्रम हो, टाइम इज अ इल्युजन भनेर, समय पनि भ्रम हो भनेर पनि भनेका छन् महाज्ञानीहरूले, परम विद्वानहरूले भनेकै कुरा हो यो। परम विद्वानहरूले भनेकै कुरा हो। शास्त्रको ज्ञान भनेको नै, शास्त्र भनेको मनुष्यको मेरुदण्ड जस्तो हो। शास्त्रले नै सम्पूर्ण कुरा थामेको हुन्छ। शास्त्रमा अर्को पनि श्लोक छ। अर्को श्लोक चाहिँ नि के छ भने, कर्मण्येवा विकारति मा फलेषु कदाचन मा कर्म फलहेतुर्भु मातृसङ्गो गति कर्मणि पनि भनिएको छ। अर्थात् कर्म गर्नु, फलको आश र अपेक्षा नगर्नु, किनभने फल नै मै हुँ भन्नुहुन्छ भगवान्। र फलको विषयमा
त्यस प्रकारको वर्णन पनि भइएको छ, शास्त्रमा गरिएको छ। र अर्को श्लोकमा चाहिँ के भन्नुभएको छ भगवान्ले भने, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे पनि भन्नुभएको छ प्रभुले। अर्थात् त्यसको तात्पर्य के भने, भगवान्ले यो कलियुगमा अवतार धारण गर्नुको तीन मात्र शेष कारण हुन्छन् अरे। पहिलो कारण दुष्टको विनाश गर्नु, दोस्रो कारण मनुष्यलाई उद्धार दिनु, सज्जन वृन्द साधु सन्त मुनि महात्मनहरूको उद्धार, र तेस्रो कारण सत्मार्ग राम्रो बाटो र कुमार्ग नराम्रो बाटो कुन हो त्यसको जानकारी प्रदान गर्नको निमित्त भगवान्ले अवतार धारण गर्नुहुन्छ भनेर भनिएको छ शास्त्रमा त्यस्तो कुराको पनि वर्णन गरिएको छ। र शास्त्रमा अर्को कुरा के भनिएको छ भने, कर्म गर्दै जानु, निष्काम कर्म गर्नु, अकर्म विकर्म हुन्छ। यो सत्कर्म र कुकर्म, पुण्य र पाप हुन्छ। र यो मध्ये कुन कर्म गरेको छ त्यही अनुसार आफ्नो प्रारब्ध बनिन्छ, आफ्नो फल प्राप्त हुन्छ त्यही अनुसारको। मनुष्यले सत्कर्म गरेको छ, सद्धर्म गरेको छ भने उसलाई त्यही किसिमको फल प्राप्त हुन्छ, पुण्य मिल्छ। र मनुष्य बारम्बार भन्छन् नि, यो पृथ्वीको मनुष्यहरू स्वर्ग जाने, यो आदि इत्यादि स्वर्ग नर्क भन्दा पनि वैकुण्ठ धाम जाने भन्नुपर्छ भन्ने भनिएको छ। किनभने स्वर्गमा सोमरस लागु पदार्थहरू सेवन हुन्छ भने वैकुण्ठ पुण्यस्थल हो, महाविष्णुको परमधाम हो। जसलाई परमधाम प्राप्त हुन्छ त्यसलाई त मुक्ति त अवश्य प्राप्त हुन्छ। किनभने एउटा ऋषिको वर्णन गर्नुभएको छ कृष्णजीले भागवत गीतामा कृष्णजी अर्जुनसँग भन्नुहुन्छ, हे अर्जुन, एकजना महामुनिले आजीवन मेरो ध्यान आराधना, मेरो परम भक्त भएर निरन्तर अभ्यास गरे जसरी मेरो सेवा गर्ने गरेको थियो। र एक दिन चाहिँ नि मृत्युन्मुख स्थितिको सामना गर्नुपर्यो, प्राणान्तकारी स्थितिको। र त्यो स्थितिमा चाहिँ नि उसले, ऋषिमुनिले चाहिँ नि मेरो सट्टा त्यो एउटा मृगको बच्चा पालेको थियो। र त्यो मृगको बालकको उसलाई स्मरण भयो के हुन्छ मेरो मृत्यु पश्चात यसको भन्ने, उसलाई चिन्तित भए, चिन्ताले ग्रस्त भए। र अर्को योनिमा उसलाई मृगकै जन्म प्राप्त भयो। अर्थात् मृत्युको समय अत्यन्त नै महत्त्वपूर्ण समय हुन्छ। त्यो समयलाई काम नदिने कुरामा बिताउनु भन्दा पनि त्यो समयलाई चाहिँ नि अलि राम्रो कुराहरू, ज्ञान गुणका कुराहरू, सत्कर्मको कुराहरू, सद्धर्मको कुराहरू, पुण्यको कुराहरूमा सम्मिलित गरेर, त्यो कुराहरूमा समावेश गरेर, त्यो कुराहरूमा समर्पित गरेर बिताउँदाखेरि राम्रो हुन्छ। किनभने मृत्युको समयमा आफूले जे सोचिन्छ त्यही नै भएर जन्म लिन्छ आफू भन्ने पनि भनिएको छ शास्त्रमा। र शास्त्रमा अर्को के पनि भनिएको छ भने, कर्म गर्नु फल नै मै हुँ भन्नुहुन्छ भगवती माता र भगवान पिता हाम्रो हुनुहुन्छ, पिता परमेश्वर। उहाँले भन्नुहुन्छ, म फल नै मै हुँ, फल म नै यो पृथ्वीमा प्रकट हुन्छु, म नै फल भएर यो सृष्टिमा बस्छु, सृष्टिकर्ता ब्रह्माजी पनि मै हुँ, सबैको संहार गर्ने संहारक शिवशङ्कर महादेवजी पनि मै हुँ, र पालनकर्ता महाविष्णुजी पनि मै हुँ भन्नुहुन्छ। परमेश्वरी अदृश्य शक्ति हुनुहुन्छ भगवान, औरत पुरुष हुनुहुन्न, अदृश्य शक्ति, त्योबाट परको शक्ति हुनुहुन्छ। कर्म गर, फल नै मै हुँ, फल नै मै प्रदान गर्छु, त कर्म गर्दै जा, निष्काम कर्म गर भन्नुहुन्छ प्रभु। र कर्म गर्नेको, सत्कर्म जसले गर्छ त्यसको मार्गमा पापीहरू खडा हुन्छन्, दुष्ट दुर्जनहरू अवश्य पनि खडा हुन्छन्। तर दुष्ट दुर्जनले कदापि धर्मसङ्गत, धर्ममा लागेको मनुष्यलाई कदापि रोक्न सक्दैनन्। किनभने राम र रावणको युद्ध, कंस र कृष्णको युद्ध, र शम्रासुर र प्रद्युम्नको युद्ध, यो
उदाहरण प्रस्तुत गर्छ कि पापको सदा सर्वदा सर्वनाश नै हुन्छ, धर्मको उद्धार हुन्छ, धर्मको जय जयकार हुन्छ। धर्म नै यो सृष्टिलाई रक्षा गर्नको निमित्त जन्म भएको एउटा परम तत्त्व, परम ज्ञान, महाज्ञान भनेको नै धर्म हो। धर्मको परिभाषा महात्मन साधु सन्तहरूले धेरै गर्नुभएको छ। महात्मन मुनिहरू धर्मको विषयमा विज्ञहरू थरीथरीका परिभाषा गर्नुहुन्छ धर्मको। यद्यपि मेरो परिभाषा चाहिँ नि के छ भने धर्म भनेको नै मानवता हो। तथापि मानवता प्राय प्राणीमा नभएको देखिन्छ र पनि म भन्छु धर्म भनेको नै मानवता हो। जसमा मानवता छ त्यो नै धर्मी हो। किनभने पशुमा त मानवता हुँदैन, पशुमा त कदापि मानवता हुँदैन। पशुले त मानवले जसरी न सोच्न सक्छ, न बोल्न नै सक्छ, न व्यवहार आचरण विचार नै पशुको मानवको जस्तो हुन सक्छ। र इन्द्रियको पनि कुरा आउँछ, काम क्रोध लोभ मोह अहङ्कार। आँखाले कस्तो दृश्य अवलोकन गर्ने, नेत्रले, नाकले कस्तो चिज सुन्ने, हातले कस्तो चिज स्पर्श गर्ने छुने, कानले कस्तो चिजलाई कस्तो पवित्र या अपवित्र, राम्रो या नराम्रो कस्तो चिज सुन्ने भन्ने विषयमा पनि शास्त्रले वर्णन गरेको छ। शास्त्रको महाज्ञानमा काम क्रोध लोभ मोह अहङ्कारलाई दमन गर्न नसके पनि त्यसलाई नियन्त्रणमा राख्नुपर्छ भनेको छ। र क्रोध पनि पापी अन्याय अत्याचारको विनाश गर्नको निमित्त क्रोध गरिन्छ। रोष प्रकट गर्नु भन्छ संस्कृतमा, रिसाइन्छ भने त्यो अति उत्तम हो। तर धर्मीको विरोध गरेर आफ्नो शक्ति प्रकट गर्न, शक्ति प्रदर्शन गर्न क्रोध रोष प्रकट गरिन्छ, रिसाइन्छ। र सिधा साधा सामान्य नागरिक र सामान्य किसिमको जनमानसमाथि आफ्नो कठोरतापूर्वक कठोर वचन प्रहार गर्न र उनीहरूको हत्या गर्न, उनीहरूको विनाश गर्न वचन प्रयोग गरिन्छ भने त्यो महापाप हो, उदण्डता हो। र निरङ्कुश हिसाबले उदण्डताको प्रयोग गर्नेको सदा सर्वदा विनाश नै हुन्छ। शास्त्रमा त्यही भनिएको छ, विनाशकाले विपरीत बुद्धि। विनाशको मार्गमा गइरहेको प्राणीलाई यदि भगवान पनि कल्याणको भलोको कुरा सम्झाउन आउँछन् भने भगवानलाई पनि उसले मतिभ्रम भनेर लान्छना आरोप लाउने सम्भावना हुन्छ। र विभीषणले लङ्कापुरी त्याग गर्नुभन्दा पूर्व एउटा भजन आएको थियो। जब रावणले लात्ती प्रहार गर्छ र विभीषण खस्छन्, सबैले उपहास गरेर अट्टहास गरेर हाँस्छन्। त्यतिखेर विभीषणले भन्छन्, तिमीहरूको शिरमाथि मन्डराको काललाई देख्दैछु म। शास्त्रमा भनिएको छ विनाशकाले विपरीत बुद्धि भनेर विभीषणले भनेको छन्। र त्यहाँ भजन आउँछ, अस कहीं चला विभीषण जब ही, आयुहीन भय सब तब हीन। अस कहीं चला विभीषण जब हीन, आयुहीन भय सब तब हीन। अनि अर्को विभीषण जब चले अरे तब सबैजना राक्षसहरू आयुविहीन भयो अरे, आयु समाप्त भयो अरे, सक्यो अरे। अनि अर्को भजन छ एउटा, हनुमत जाने राम जी यद्यपि सर्व समर्थ, कपित थापि जाचन चले, शत्रु शक्ति सामर्थ भनेको छ। हनुमानजीलाई थाहा थियो शिवजीको रुद्र अवतार थिए हनुमानजी, महाविष्णुको अवतार श्रीराम सर्वसमर्थ हुनुहुन्छ, सर्वदा धर्मको मार्गमा उचित अनुचित भलीभाँति विचार गर्ने धर्मध्वज रक्षक हुनुहुन्छ भन्ने थाहा थियो। यद्यपि महावीर हनुमानले यो परीक्षा लिन जानुभयो कि शत्रु कतिको बलवान कतिको शक्तिशाली छ भनेर। र शान्ति सन्देश अङ्गदलाई लिएर रक्तपात हुन नपाओस्, रावणको महासंहार हुन नपाओस् भनेर प्रभु रामचन्द्रजीले अङ्गदलाई पठाउँदा आउने भजन छ। त्यो भजनमा अङ्गदले मुस्कुराएर श्रीराम प्रभुलाई हेरिरहेको हुन्छन्। त्यो परम सुन्दर दृश्य छ र
त्यहाँ भजन आउँछ, शान्ति सन्देशा राम का ले जाओ युवराज, एक अवसर दो शत्रु को, वीरों चित यह काज, वीरों चित यह काज भन्छ। त्यो भजनको तात्पर्य अर्थ के छ भने अभिमानी अहङ्कारी दुष्ट जो छ, दम्भी छ, ऊ अहङ्कारीले आफ्नो अहङ्कार देख्छ। अन्तर्चक्षु भन्छ भित्री आँखालाई। भित्री आँखा कदापि खुला हुँदैन अभिमानीको। बाहिरी आँखा सदा सर्वदा बाहिरी नेत्र खुला आँखा हुन सक्छ, तथापि भित्री आँखा कदापि खुला हुँदैन। र सामान्य नागरिकहरूलाई पनि दण्ड मिल्ने सम्भावना भयो भने, पापी एउटाको नाश गर्दा अरू पनि नाश हुने सम्भावना हुन्छ भने क्षमाको गुणलाई अप्नाउनुपर्छ भने श्री रामचन्द्रजीले भन्नुहुन्छ त्यहाँ। र एउटा श्लोक भनेर म यो समाप्त गर्न चाहन्छु। अभिमानी एउटा श्लोक भनेर, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जय महाविष्णु, जय श्री राम।